पोज दिनु ल आमा अलि राम्ररी हेर्नु न पोज दिनु न त धान सान देखाएर ल यसो धान कसरी हजुर दाँत होइन कि धान भनेको दाँत त सब मुसा लगिसकेको रहेछ हेलो गाइज ब्याग इज प्याक्ड यहाँ जसको ब्याग छ यु क्यान सी कस्तो चर्को घाम लागेछ कि इट्स भेरी भेरी चर्को एन्ड लिटरली आई एम स्वेटिङ पसिनै पसिना बेसी उतासम्म पुरै फग छ यहाँ पनि पुरै फग छ म चाहिँ पुरै भिजिसकेँ क्या जुत्ताहरू कसरी थाहा छैन पुरै जुत्ताभित्र नि पानी छिर एन्ड अस्ति आउँदा नि पानी पऱ्यो आज नि आज चाहिँ एकदम एक्सट्रिम लेभलको पानी पऱ्यो है उतातिर पुरै क्लाउड हुस्यो सबै लागिसक्यो एन्ड इट्स रियली गेटिङ वर्स म्यान म ट्राभल गर्दाखेरि किन मात्रै पानी पर्छ क्या पछाडि पनि पुरै लुगा भिज्यो म चाहिँ यो अहिले खै नेपाल टारभन्दा अलि धेरै माथि नै कटिसक्यो अनि यहाँ धान रोपिरहेको रहेछन् है बाटो छेउमा सो आई स्टप हेयर अनि यसो हेर्नलाई चाहिँ रमाइलो भएर रहेछ एन्ड राइड इज गोइङ अहिले चाहिँ ठिकै अङ्कल यो धान रोप्न होइन अङ्कल धान रोप्नलाई कति फल्ने रहेछ हौ धान यतातिर यो यहाँदेखि कहाँदेखि हो तपाईँको वाचसम्म 15 मुनि भनेपछि कति बोरा कति केजी हो हजुर 400-500 केजी हुन्छ है राम्रै हो आफूलाई खान पुग्यो है एक वर्षभरि पुग्छ होला है त ए यो जोतिसक्यो हो यो कि बाँकी छ कि जोतिसक्यो नाम भनिदिनु नि त तपाईँको हजुरको नाम मेरो नाम हजुर अष्टमा अनि आमाको नाम हजुर हजुर तपाईँको नाम हजुरको नाम के त सनिमाया ठुली माया ओहो राम्रो रहेछ त नाम हजुरहरूको त चन्द्रमाया हजुरको चाहिँ ठुलीमाया उहाँको चन्द्रमाया अनि उहाँ बसे आन्टीको चाहिँ सबैको माया माया हो राम्रै हो के भन्नु भएको आमा हामीलाई पैसा आउँछ अरे फोटो खिच्दा हामीलाई कहाँ पैसा आउँछ फोटो खिच्दा होइन टिकटकमा होइन युट्युबमा फेसबुकमा हाल्छु हामी टिकटक बनाउँदैनौँ हजुर आमाले पनि टिकटक चलाउनुहुन्छ कि क्या हो तपाईँले पनि टिकटक चलाउनुहुन्छ तपाईँले पनि टिकटक चलाउनुहुन्छ कि क्या हो भनेको पोज दिनु ल आमा अलि राम्ररी हेर्नु न पोज दिनु न त धान सान देखाएर ल यसो हजुर त्यसरी दाँत होइन कि धान भनेको दाँत त सब मुसा लगिसकेको रहेछ
हजुर अँ त्यसरी त्यो हातमा पनि समाउने अनि रोप्दाखेरि पनि ल हातमा समा यस्तो गर्छु नि तपाईँ धान देखाउनु तपाईँ धान देखाउनु म यस्तो गर्छु ल त आमा यस्तो गर्नु ल यस्तो यस्तो अँ यस्तो अँ यहाँ देखाउनु बाई भनेको के भन्छ तामाङ भाषामा बाई बाई नै भन्छ त्यो लासो हो के भन्छ लासो लासो फ्याफुल्ला ल बाई लासो फ्याफुल्ला ल अब ल गएको बाई बाई म त नेभर नेभर हामी नेभर मख ल के भयो भन्दाखेरि आई वाज राइडिङ अनि त्यो घाम आयो क्या अनि यो चाहिँ माथि गरिदिउँ भनेर भनेको घडक्क गऱ्यो फेरि तानेको फेरि घडक्क गऱ्यो अनि कहिले लाग्यो निस्किँदा निस्किँदैन नि फेरि ल के भयो झिन ए आमा यसको त लकै गएछ त हजुर निस्के निस्के गर्छ यसको यहाँको लकै गएछ क्या आर्मीमा जानुभयो यसको यसको यहाँको लक हुन्छ नि त यहाँ र यहाँ अड्याउने अनि त्यही गयो क्या अब यो त यतिकै बन्दै राख्नुपर्छ भने जिन्दगीले मलाई मात्रै किन दिन्छ धोका जहिले खाँदा भातसँग हुन्छ जहिले चोखा सो हेलो गाइस व्हाट्स अप भर्खर घर आइपुगेँ एन्ड यु क्यान सी माई फेस इज सो टायर्ड अनि यहाँ खाना बनाउँदैछ अनि द्याट वाज फर इट टुडे गाइज अनि त्यसमा चाहिँ धेरै खिच्न पाइनँ किनभने पानी परिरहेको थियो अनि जस अलिअलि खिचेँ अनि अब नेक्स्ट भिडियो चाहिँ एउटा हुन्छ नि म ट्राभल गर्दाखेरि लकडाउनमा अब ट्राभल गरे हो होइन विथ प्रोपर प्रिकसन अनि के कसो प्रोज एन्ड कन्स हुनेछ भनेर चाहिँ एउटा इफ यु वान्ट कस्तो भयो मेरो एक्सपिरियन्स अब बाटोमा के कसो भयो सबै चेकिङ चेकिङ यताउति जान्नु छ भने जस्ट कमेन्ट अन द तल कमेन्ट गर्नुहोस् अनि आई विल मेक अ फुल डिटेल भिडियो के चाहिन्छ कसरी पासको गर्ने कसरी पासहरू यताउति मिलाउने सबै आई विल यु इन डिटेल अनि प्लिज डु सब्सक्राइब अनि मैले के थाहा पाएँ भने मेजोरिटी अफ यु आर कमिङ इन माई च्यानल बट नट सब्सक्राइबिङ सो प्लिज डु सब्सक्राइब